वास्तव में भिन्डियो भने देखि काम राम्रो गर्नु कसैले पनि खोज्दैन, तर तपाईँले काम नराम्रो गर्नु सबैले खोज्छ, मैले मात्रै होइन तपाईँलाई सबैले खोज्छ, याद गर्नुहोस्। ओ चाइनाखेरि म रामचन्द्र पौडेल बोल्दैछु, नमस्कार। चैनी सुशील कोइराला जी के गर्दै हुनुहुन्छ स्वर्गतिर? है चैनी, म यसपालिको चैनी यो निर्वाचनमा चैनी गुल्टे, यो चाहिँ गुल्टिनुमा पनि धेरै खालको कुराहरू छ हेर्नुहोस्। मलाई बडो ताजुक लाग्छ, गोविन्दजीले 68 बस्दाखेरिमा मलाई पनि बसु बसु जस्तो लागेको थियो हेर्नुहोस्। कहिलेकाहीँ पेटको सफाइ पनि हुने, हाम्रो यो भुँडी कहिले पनि सफा हुँदैन। आदरणीय दर्शकहरू नमस्कार, कुराकानीको बसाइमा आज हामीसँग हुनुहुन्छ अहिलेका चर्चित दुई युवाहरू, उहाँ हुनुहुन्छ ट्वाक्वा टुक्वा रिटर्न्समा अहिलेका चर्चित दुई पात्र हुनुहुन्छ हामीसँग, र आशिष ठकुरी, उहाँले चाहिँ 100 बढी कलाकार नायकको क्यारिकेचर गर्नुहुन्छ, त्यस्तै गरी विनोद परियारजी हुनुहुन्छ, उहाँ चाहिँ ट्वाक्वा टुक्वा रिटर्न्सका चर्चित अहिलेका पात्र हुनुहुन्छ, कलाकार हुनुहुन्छ। सर्वप्रथम उहाँ दुवैजनालाई स्वागत गरौँ। स्वागत छ विनोदजी यहाँलाई। थ्याङ्क यू धन्यवाद। यहाँलाई स्वागत छ। आजकल के भइरहेछ, के व्यस्त हुनुहुन्छ यहाँहरू? आजकल हामी व्यस्त भनेको एक त सिरियलको सुटिङमा व्यस्त, अर्को रेडियोमा व्यस्त, र बाँकी समय स्टेजमा अन्तर्वार्तामा व्यस्त। त्यस्तै हो, अब अहिले चाहिँ विशेष गरी हामी स्टेजमा चाहिँ धेरै नै व्यस्त छौँ अहिले, लगभग अब कुना काप्चा, नेपालका कुना काप्चातिर अहिले व्यस्त छौँ। पब्लिकमा पनि राम्रै छ, अहिले स्टेजतिरै व्यस्त छौँ, सिरियलतिर, अनि अहिले त्यही सिरियल स्टेज। अनि के छ तेरो हाल खबर, कता कता हिँड्यो छस् भनी सुन्यो, त्यो बिहे पनि गरिसके बाउ? अब त भयङ्करै चर्चित हुन खोजेको हेर्नुहोस्। अब यहाँ चाहिँ शरद सरले चाहिँ इन्टरभ्यू लिनु पऱ्यो, टेकटेक छुस बनाउनु पऱ्यो भनेर चाहिँ भन्नुभयो। त्यही भएर तिमी चाहिँ मेरो पछि लाग्दै किन अनि काम छैन, काम छैन, भयङ्कर कालो मान्छे पनि मेरो पछि लाग्दो रहेछ नि। तेरो इन्टरभ्यू, तेरो इन्टरभ्यू ल्याउने, यसको इन्टरभ्यू ल्याउनलाई के छ बाउ? ल भन्नुहोस् त, यसको इन्टरभ्यू ल्याउनलाई के छ? दारी पनि यस बोकाएको जस्तो छ, ल हेर्नुहोस्। यो मान्छेको इन्टरभ्यू लिने काम चाहिँ के छ? यो मान्छेको इन्टरभ्यू लिने काम छ, अनुहार हेर्दा कसैले पत्याउने खालको देख्नु भएको छ तपाईँले? तैँले नबताएर हुन्छ, मलाई कतिजनाले पत्याएको छन्। अस्ति पनि अहिले भर्खर आउँदाखेरि ऊ त्यहाँ एउटा नानी देखियो, थिएँ नानी देखियो, त्यो साह्रै राम्री रहेछन्, गतिलो नबोली, त्यो धेरै बहिनी हो क्या? अर्का चेलीबेटले त्यसो भनेर हुन्छ, मेरो त बहिनी नै छैन। ल तेरो बहिनी होइन, त्यसो भए कसैको बहिनी होला। ऊ त्यहाँ देख्यो थिएँ, यो जाडामा यति यति कपडा लगाएर आइरहेछन्, यो नानी यस्तो जाडोमा यस्तो गममा लाउँदाखेरि मलाई जाडोले ढुलधुर्ती बनाउँछ, तिमीलाई केही भाव छैन भन्दाखेरि ती नानीले के भनिन् मलाई थाहा छ? भने फेरि सत्य चाहिँ केही पनि हुँदैन, कसैले पनि नपत्याउने फेरि के नराउनु। त्यहाँ पनि तँलाई अहिले लज्जाखेरि ती नानी त्यहीँ चियाहार बसिएछन् क्या? यति यति कपडा लगाएर आइरहेछन्, मैले ए नानी तिमीलाई जाडो भएको छैन भनेको के भन्छन् तिमीले? त केटीहरू त्यत्तिकै हटुन्छन्, हामीलाई कसरी जाडो हुन्छ? बुढा बा पनि भन्छ, अब बा नभने बा हुन्थ्यो, त्यतै बसिन्छन् कि अहिले जानु पऱ्यो। अनि फेरि केटीको मामलामा अति फटा, ल बुढेसकाल हुँदासम्म पनि कसैलाई नछोड्ने, कस्तो त्यस्तो हुन्छ? मैले जानि कृष्ण कन्हैया भनेर चाहिँ चिनिन्छ, ल त्यसो भन्नु। भयङ्करै फटाको के, नेपाल फटा सङ्घको अध्यक्ष है क्या? हो, नेपाल फटा सङ्घको अध्यक्ष हो। मैले जानिएको छु, मैले बुझेको छु, मैले विवाह भनेको 14 अञ्चल 75 जिल्लाबाट गरिएको छु। तर काम लाग्ने चाहिँ कोही पनि गरेका छैनन्। फेरि बिहा भनेको अन्ली वान, एउटैसँग टप टु बटम अप टु डाउन सबै राम्रो हुनुपर्छ कि कसो सर? मैले त धेरै गरिएको छु, कस्तो हो त थाहै छैन, एउटा पनि छैनन् फेरि साथ। जस्तो विनोदजीहरू पहिले सुरुमा एउटा सामान्य जीवनयापन गरिरहेको व्यक्ति आज यत्रो अब टुक्का टुक्का रिटर्न्समा जानेको छु, बुझेको छु जुन गर्नुभएको छ, अब तपाईँ दुईजनाको पात्र लोकप्रिय छ, चर्चा पनि रहेको छ कान्तिपुर टेलिभिजनमा, टुक्का टुक्का रिटर्न्समा, रेडियो कान्तिपुरमा तपाईँ पनि कार्यक्रम चलाउनुहुन्छ होइन? अहिले तपाईँको जीवनयापन कतिको सहज हुन्छ एउटा सामान्य जीवन र एउटा कलाकार भइसकेपछि? कलाकार भएपछि चाहिँ जस्तै सामान्य जीवनमा चाहिँ आज यता जाउँ उता जाउँ, कि त जागिरको टाइम हुन्छ, कि त चाहिँ जबको लागि जाउँ भन्ने खालको कुरा हुन्छ, एक लाइनले हुन्छ। तर यो चाहिँ कस्तो छ भने भनौँ, कलाकारको जीवन चाहिँ मलाई जहाँसम्म लाग्छ, हामी मात्रै नभएर निकै हामीभन्दा माथिका चर्चित कलाकारहरूको जीवन पनि कोही बेला चाहिँ राजा जस्तो पनि हुन्छ, कोही बेला चाहिँ साधारण एउटा चाहिँ व्यक्ति जस्तो पनि हुन्छ कि, कोही बेला राम्रो ठाउँमा पनि बसाइ हुन्छ, जस्तो पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ कि। विनोदजी सबैभन्दा पहिला चाहिँ वाम गठबन्धन गरेर चाहिँ लोकप्रिय चर्चा कमाउनु भएको, विजेता पनि बन्नु भएको छ होइन, केपी ओली वा शेरबहादुर देवा दुईजनाले चाहिँ, उहाँहरू बिचमा के हुन्छ भनिहाल्नु। मलाई बडो ताजुक लाग्छ, गोविन्दजीले 68 बस्दाखेरिमा मलाई पनि बसु बसु जस्तो लागेको थियो हेर्नुहोस्। कहिलेकाहीँ पेटको सफाइ पनि हुने,
हाम्रो यो भुँडी कहिले पनि सफा हुँदैन। तपाईँ बेलुका खानुहुन्छ, बिहान दिसा गर्नुहुन्छ, फेरि बिहान खानुहुन्छ, दिउँसो दिसा गर्नुहुन्छ, बेलुका खानुहुन्छ, फेरि राति दिसा गर्नुहुन्छ, पेट खाली कहिले हुने? स्वस्थानीको व्रत बस्नुहुन्छ, दिनभरि फलार भनौँ, तरुल खानुहुन्छ, फलफुल खानुहुन्छ, कसरी व्रत भयो? तपाईँले कहिले चाहिँ नि गाडीमा खाली बस्दाखेरि, खाली गाडी सफा गर्दाखेरि मात्रै गाडीको पनि स्वरूप राम्रो देखिन्छ? बाछेको स्वरूप राम्रो देखाउनको लागि भए पनि पेट खाली हुनुपर्छ, र पेट खाली गर्ने एउटा मात्रै उपाय हो अक्षर, त्यो चाहिँ मैले गोविन्द केसीजीबाट सिक्न लागेको थिएँ। अब शेरबाजीको यहाँलाई दिनुहोस् न ए बाबा, जोसुकै अनलाइन ए बाबा जोसुकै अनुसार बस्नु मलाई के मतलब? मलाई कसैको मतलब छैन, पेट सफा गर्नु पनि छैन, बताइदिएको सफा छ, मलाई कसैसँग मतलब छैन, केही पनि मतलब छैन मलाई। मलाई के छ भने म आफै म चाहिँ सिङ्गल ठिक छु, म अरूसँग म हेर्दा पनि हेर्नु, म आफै त्यतिकै ठिक छु, यो अनसन सनसन बस्ने काम मलाई ठिक लाग्छ, ए बस्ने बस्नु मर्ने मर्नु मलाई बताउँदै छैन। ए बाबा त्यो अनसन बसेर के हुन्छ? मैले केही पनि हेर्दिनँ, मलाई बताउँदै छैन अनसन बस्ने भने काग कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ, घोडा उफ्रिँदै गर्छ भने यस्तो कसैको भन्दा पनि नगर्ने। यो उखान टुकाल बताउने जनतालाई हात छर्मा मैले जस्तो गरेर देखाउनुपर्छ। ए बाबा राणाकालमा प्रधानमन्त्री भएको भएको छु म, मलाई उहाँको फेरि जोस मात्रै हो, गर्न सक्ने केही होइन, जोसमा होस् गुमाउने मान्छे मध्ये संसारमा एउटा उहाँ पनि पर्नु छ। राणाकालमा प्रधानमन्त्री भएको मान्छे त्यतिकै छ, मेरो स्कोर छ, तपाईँले त्यसो मात्र हुन्छ? तपाईँ जेल हाले, तपाईँ जेल पर्नु जतासुकै पर्नुहोस्, मलाई के भन्नु? बाका फुइ नगर्नुहोस्, बाका फुइ कुरा नगर्नुहोस्, अहिलेलाई यति बोल्छु तपाईँसँग। जस्तो यही कुरालाई रामचन्द्र पौडेल अनि सुशील कोइराला चाहिँखेरि म रामचन्द्र पौडेल बोल्दैछु, नमस्कार। चाहिँ नि सुशील कोइरालाजी के गर्दै हुनुहुन्छ स्वर्गतिर? अब फोन कन्ट्याक्ट गर्न पाए पनि हुन्थ्यो। चाहिँ नि के गर्दै हुनुहुन्छ? म एकछिनमा कुरा गर्छु। म उहाँलाई चाहिँ नि मैले अस्ति रेकर्ड गरेर चाहिँ नि स्वर्गतिर पठाएको थिएँ, कस्तो छ अल्ली चल्ली, चाहिँ नि नेपालको नेताहरूलाई बस्ने ठाउँ चाहिँ नि उहाँहरूले कसरी राख्नु भएको छ, चाहिँ नि यमराजजीले कसरी चाहिँ नि उहाँनेरि व्यवस्थापन गर्नुभएको छ भनेर चाहिँ नि मैले सोधेँ। मैले सोद्धाखेरिमा चाहिँ नि उहाँले भन्नुभयो, कुरा के हो भने यहाँ एकदम रमाइलो छ, सोफामा बसिया छौँ, तर चाहिँ मैले चाहिँ केही राम्रो कामहरू गरेको थिएँ, म चाहिँ यहाँ सोफामा भन्नु पाएको छु, म चाहिँ स्वर्ग आएको छु, यमराज कहाँ आएको छु। तर चाहिँ अर्को कुरा के छ भन्दाखेरिमा, नराम्रो काम गर्ने यहाँ सोफा होइन, यहाँनेरि यहाँ पनि सुँगुर हुन्छ, सुँगुरको दिशामाथि बस्नुपर्छ। त्यही भएर तपाईँहरूले नराम्रो काम, जनतालाई ठग्ने काम नगर्नुहोस्, राम्रो काम गर्नुहोस्, सोफामा बस्नु, मेरो कुरा यति चाहिँ नि यसरी भन्नुभयो, धन्यवाद छ। रामचरण महतको पनि तपाईँले गर्नुहुन्छ, जस्तै रामचरण महत र झलनाथ खनाल बिचमा चाहिँ कस्तो कुराकानी हुन्छ? है चैनी भयो यसपालिको चैनी, यो निर्वाचन चैनी गुल्टे, यो चाहिँ गुल्टिनुमा पनि धेरै खालको कुराहरू छ हेर्नुहोस्। अब चैनी जस्ता पाता प्रकरणको कुराहरू छ, चैनी भुइँचालोको कुराहरू छ, चाहिने इकोनोमिकल्ली डेभलपमेन्टको कुराहरू छ। तर चाहिँ मलाई झलनाथ खनालजीले चाहिँ नि अति घोषेर भन्नुभएको छ, मलाई यो कुरा चित्त बुझेन। वास्तवमा भनियो भनेदेखि, वास्तवमा भनियो भनेदेखि काम राम्रो गर्नुहोस् कसैले पनि खोज्दैन, तर तपाईँले काम नराम्रो गर्नुहोस् सबैले खोज्छ, मैले मात्रै होइन तपाईँलाई सबैले खोज्छ, याद गर्नुहोस्। त्यही भएर भूकम्पमा आएको यस्तो सामानहरू तपाईँले चाहिँ नि जुन काम गर्नुभयो त्यो राम्रो थिएन, त्यही भएर त्यो निन्दनीय काम थियो, हामीले त्यसलाई चाहिँ तपाईँलाई त्यसमा हामीले खरो चाहिँ हामी प्रस्तुति दिएकै हो। है चाहिँ त्यति साह्रो पनि दिइरहनु पर्ने थिएन, हामी पनि साथीभाइ नै थियौँ त। यस्तो विनोदजीलाई यस्तो तपाईँले पनि 7-8 कलाकारहरूको क्यारेक्टर गर्नुहुन्छ अथवा हुबहु निकाल्नुहुन्छ भने सुनेर, यो अर्काको भोइसको आवाज भिन्दा भिन्दै निकाल्न कति गाह्रो हुन्छ यहाँबाट लिन चाहिँ? मैले चाहिँ कस्तो भन्दाखेरि क्यारिकेचर कसरी मलाई चाहिँ त्यो क्यारिकेचरप्रति आकर्षण भयो भन्दाखेरि, उहाँ चाहिँ 108-109 क्यारिकेचर गर्नुहुँदो रहेछ, मलाई थाहा छैन, अनि त्यसमा चाहिँ मेरो पनि गर्नुहुँदो रहेछ उहाँ विशेष गरी, अनि मेरो पनि गर्नुहुँदो रहेछ उहाँले, अनि मलाई खुसी लाग्यो। अनि त्यसपछि उहाँ जति बेला पनि हामी बस्छौँ, हामी जतिखेर पनि एउटा क्रिएट गरेर बसिरहेको हुन्छौँ, कतिखेर के गर्ने कतिखेर के गर्ने भन्ने सल्लाह गर्छौँ, त्यतिखेर हामी उहाँ चाहिँ केपी ओली बोलिरहने, अनि त्यसपछि शेरबहादुर देउबा बोलिरहने, अनि त्यसपछि मलाई नि बोल्न मन लाग्यो।
मलाई नि बोल्न मन लाग्ने, त्यसपछि मलाई त्यो सबैभन्दा स्वास्थ्य शेरबहादुर देवको लागि हल हललाई के छ भन्दाखेरि भने, अनि उहाँले जति गरे नि हे बाबा हल हललाई यो त भएन नि विनोदजी, यो स्क्रिप्ट भाइ यसो गरे कसो होला भनेर उहाँले भन्यो। मैले पनि अब के ठिकै जति यसो गरे हुन्छ भन्ने आफ्नो आफ्नै भाषामा गर्दाखेरि मलाई उहाँबाट चाहिँ प्रभावित भएर मैले 8-9 जनाको गर्न प्रयास मात्रै गरेको छु, तर गर्छु जस्तो लाग्छ, तर म बोलेर चाहिँ कहिले पनि कुरा के हो भने, आजकल यो अभिनय गर्ने मान्छेहरूको सङ्ख्या धेरै बढेको छ भनेर भन्नुहोस्, कसरी गर्छन् क्यारिकेचर, मलाई पनि सिक्न मन लागेको छ, मलाई तपाईँको क्यारिकेचर सिके र हिजीलाई एमजीलाई जिस्काउनु मन लागेको छ भनेर कुराहरू गर्नुहोस् भाइ। तपाईँ जस्तो भएको भुज्रे मान्छेले मेरो क्यारिकेचर गरेर हिजीलाई एमीलाई जिस्काउन अचम्मै गाह्रो पर्छ भन्ने हामीले ल्याइरह। त्यसमा चाहिँ भयङ्करै राम्रो क्यारिकेचर गर्ने भाइहरूले हिजीलाई हामीले फोन गर्दा त ऊ मेरो भाइस होइन, मेरो पतिजीको भाइस होइन भनेर ऊ झुकिदिन भन्ने, तपाईँ जस्तो मान्छेले क्यारिकेचर गर्दाखेरि झुकिनन् भन्ने हामीले ल्याइरह भनेर उहाँहरूको चाहिँ यस्तो कुराकानी हुन्छ। जस्तै मैले चाहिँ गर्दाखेरि राजनीति क्षेत्र मात्रै नभएर चाहिँ हास्य व्यङ्ग्य क्षेत्रको, अब फेरि म फेरि आउँदैछु, म कुरा फेरि जोड्नेछु यहाँसम्म आएँ बिनोजी, जस्तो तपाईँहरू एउटा सहकार्य राम्रो भएको छ, धेरै हास्य कलाकारको कुराकानी गर्ने भने चर्चित टेलिभिजनहरूमा, नेपाली टेलिभिजनमा धेरै कार्यक्रमहरू सिरियलहरू पनि प्रसारण भए, सुरुमा सहकार्य गर्ने अनि धेरै टुट्दै टुट्दै गरेका त्यस्तो जोडी हाँसो जोडी सहकार्य गरेको, पछि टुटेर धेरै आफ्नो सिङ्गल सिङ्गल गर्नुभएको छ, यहाँहरूको भोलिका दिनहरूमा यति राम्रो सहकार्य छ, तपाईँको युनिक हुन्छ, इलामको हुन्छ, यति राम्रो सहकार्य गरेर कम्युनिसनले काम गरिरहेको, भोलिका दिनहरूमा तपाईँको कहाँसम्म यो जोडी सफल हुन्छ, कहाँसम्म रहन्छ? भविष्य त भन्न सकिँदैन, एउटा हामी मान्छे हो, तर उहाँको मेरो सम्बन्ध भनेको उहाँले मैले तपाईँले मैले चाहिँ जोडी गरेर गरौँ भनेको चिज चाहिँ होइन, यो चाहिँ दर्शकले बनाएको जोडी हो, यो छुटाउनलाई दर्शक नै लागि। अब आशिषजीलाई यही कुरा, अब हाँस्य कलाकारमा जाउँ, यही यो जवाब तपाईँले हाँस्य कलाकार चर्चित हाँस्य कलाकारहरूको क्यारिकेचर गर्नुहुन्छ, यसमा तपाईँले यसमा धुर्मुसको गरिदियो, यसमै भनिदिएर बल्छी धुरेको भनिदिएर पाँडेको भनिदिएर तपाईँले सके जति गरिदिनु होला, मैले चाहिँ यसलाई किनभने तपाईँ अलिक अझै बढी पनि गर्नुहुन्छ त्यही भएर। जस्तै धुर्मुसले अनुहारमा परे मान्छे मैले जोडी बनायो, यो जोडी चाहिँ हामीले बनायो होइन, फेरि दर्शक महानुभावले बनायो, छुट्याउन चाहिँ नदिनु होला, फेरि सुत्दै वेलकम चुदै गुड नाइट हुन्छ। यो जान्ने छु बुझेछु भन्ने जान्नु त मसँगै जोडी हुन पो आएछ, अब छोरी मान्छेको जोडी भएर टक कब्बरमा ल्याएर फोटो खिच्नु पर्ने, यस्तो अनुहारै नपरेको मान्छेसँग जोडी बनेर हिँड्नु पर्यो कछै बरी लै लै भनेर उहाँले यसो भन्नुहुन्छ होइन। आफै पाडे सोल्टी पनि यस्तो ह्यान्डसम मान्छेलाई अनुहार नपरेको भन्दाखेरि तपाईँकै अनुहारमा जम्माएर दिन मन लाग्यो मलाई त सकिएको नि भनेर उहाँले यसरी भन्नुहुन्छ। त्यसभन्दा पछाडि जिरे खोर्सानीतिर जाउँ, जिरे खोर्सानीका पुराना कलाकार शिवहरि पौडेल पक्क मुख हुनु जस्तो यस्तो राम्रो मान्छेलाई चाहिँ अङ्गालो हालेर चाहिँ त कस्तो काम गर्नुपर्ने, तपाईँले त त्यस्तरी चाहिँ अनुहार नपरे भनिदिने ए दुवा तिर्की भनेर उहाँले यसरी भन्नुहुन्छ। यस्तै यस्तै म थुप्रै जस्तै भनौँ, बल्छी दुर्बे खडानन्द गुरु अब चाहिँ नि माछा मार्नु पऱ्यो भनेर हिँडेको, यस्तो अनुहार हिँड्नु पऱ्यो मान्छेसँग जोडी भनेर हिँड्नु पऱ्यो, तै पनि केही छैन अब अस् जहिले पनि अनुहार नपरे भन्दै भनेर भएन, जिउ चाहिँ एकदम भयङ्करै दोहोरो, फेरि एक दिन मलाई यहाँ हान्नु भएको केले हानेछ भनेर यसो गरेर हेरे त मर त उहाँको पाखुरा पो दोहोरो रहेछ। मुस्कान पासा र हाम्रो मुस्कान पासा र भनौँ फतौरी पनि तरे म भनेको के छ त जानिए छु बुझे छु भए, यो एउटा माग्ने बुढो पनि बोल्छ, यसलाई बोल्नु लौट भनेको भए के भयो त माग्ने बुढोले बोलिदिन्छ लोटो बोलिदिइहाल्छ भनेको त्यसको आवाज मलाई कहाँ भयो माग्ने बुढो बोला लाटाले हानेर फेरि छतबार तल झारिदिन्छु अनि बेला थाहा पाउँछ बोल्यो कि बोलेन, यसले ढाड्छ यो धेरै ढोटुवा मान्छे छ भनेको यस्तो कुरा गर्ने हुन्छ। मसँग 109 जनाको चाहिँ आवाज हुँदाहुँदै पनि मैले तपाईँहरूलाई थोरै मात्रै सुनाउन सफल भएँ होइन, थोरै मात्रै चाहिँ यो जति युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ, टेलिभिजन मार्फत हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने, हाम्रो पनि कलाकारितामा काहीँ कतै खोट हुनसक्छ,
हामीले पनि कति कुराहरू चाहिँ नजानेको हुनसक्छौँ होइन, कति कुरा चाहिँ जानी जानी पनि त्यसलाई चाहिँ प्रयोगमा ल्याउन नसकेको हुन्छौँ। ती कुरामा चाहिँ कसो गर्दा राम्रो होला र कसो गर्दा चाहिँ यो कलाकारले अझै चाहिँ अगाडिका बाटोहरूमा राम्रो चाहिँ हौसला राम्रो चाहिँ साथ पाउन सक्छन्, राम्रो एउटा चाहिँ स्तरमा पुग्न सक्छन् जस्तो लाग्छ। तपाईँहरूलाई लागेका विचार आफ्ना विचारधाराहरू चाहिँ नि पस्किदिनु होला र जति च्यानल हेर्दै हुनुहुन्छ तपाईँले लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै मैले चाहिँ गायक गायिकाको पनि गर्ने हुनाले दुईवटा गीत म गायक गायिकाको गाउँदै म चाहिँ बिदा माग्छु है त। जस्तै रामकृष्ण ढकालले फुल भन्छ फुलिरहुँ जुन भन्छ चम्किरहुँ मन त भन्छ सबैसँग माया मोह राखिरहुँ बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई भन्नुहुन्छ लता मङ्गेशकरले। नदी भन्छ बगिरहुँ सृष्टि भन्छ चलिरहुँ मञ्च भन्छ सबैसँग माया मोह राखिरहुँ बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई भनेर यसरी गाउनुहुन्छ। थुप्रै गायकहरू हुनुहुन्छ अहिलेलाई यति मैले पनि अब के भन्न चाहन्छु भन्दाखेरि अब यो टेलिभिजनलाई यो युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, टक टुक रिटर्न्स हेरेर चाहिँ सम्पूर्ण नै हाम्रो कमी कमजोरी के छ भनिदिनु होला, किनकि तपाईँहरूको कमी कमजोरी कमेन्टको पर्खाइमा छौँ हामी, किनकि हामीलाई यतिले मात्र पुग्दैन, अहिले भर्खरै भर्खरै मात्र उदाउँदै गरेका छौँ, अझै धेरै गर्नु छ, अझै धेरै गर्नुको लागि हामीलाई तपाईँहरूको साथ सपोर्ट सहयोग सबै चिज चाहिन्छ, त्यसैले चाहिँ हाम्रो कमी कमजोरी भनिदिनु होला। लास्टमा चाहिँ मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दुई चारवटा शब्द दिन बोल्न दिनुभयो, दुई चारवटा होइन दुई चार हजारवटा बोल्न दिनुभयो होइन, त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूलाई पनि आइदिनु भयो व्यस्त समयको बाजु पनि, यहाँहरूको दिन शुभ बितोस् र कलाकारिता अझै अगाडि चर्चाको शिखर पुग्न सकोस्, यहाँहरू दुईजनालाई हाम्रो टिम बढाइदिन शुभकामना। थ्याङ्क यू यहाँहरू सम्पूर्ण इन्टरटेनमेन्ट मान्यता।